Alright people, a very good evening. Suswagatam ani one more time. Welcome to a brand new edition of It's My Our Show. Ra aza niki harsa gat bhairako छु म कारण जुन जोडी आज हामी It's My Show मा बोलाउँदै छौं. जोडी नम्बर 1 र जीवनमा कमेडीलाई जति सिरियसली उहाँहरुले लिदिनु भएको छ सायद त्यही कारणले गर्दाखेरि आज हरेक नेपाली चाहे त्यो देशभित्र होस् विदेशमा होस् वा अरु कुनै कुना काप्चामा होस् हामी सबैजना हर्षित हुन्छौं खुसी हुन्छौं र एउटा मिठो मुस्कान अनुहारमा आउँछ जब हामी उहाँहरुको नाम लिन्छौं वा उहाँको अनुहार सम्झिन्छौं र आज म हैसियत भन्दा अलि माथि गएर उहाँलाई बोलाउने दुष्प्रयास गर्दै छु. सो प्लीज अलाउ मी टु वेलकम हर्ष र म शब्दको खोजीमा छु इनफ्याक्ट आज र अलिकति डराको जस्तो अनुभूति पनि भइराछ अलि आत्या जस्तो पनि महसुस भइराछ के सोचू के कहीं गल्ती पनि भइहाल्ने हो कि भन्ने डर पनि छ तर त्यो डरलाई पन्छ्याउँदै म यहाँलाई स्वागत गर्न चाहन्छु मिस्टर मदन कृष्ण श्रेष्ठ एन्ड मिस्टर हरि वंश आचार्य. First of all, आर्नेहरूलाई हातै जोडेर यहाँलाई स्वागत गर्छु. हातै जोडेर मनै हातमा मनै जोडेर फर्काएको छु सबै. धेरै धेरै धन्यवाद. मन्दाई यहाँको स्वास्थ्य कस्तो छ? एउटै जवाफ दिइरहेको छु मैले. स्वास्थ्य कस्तो सोचिरहेको छु फौज पार्टीमा जाँदाखेरि पनि मैले भनेको रुगाको कि ज्वरो छ कि छैन मात्रै सोध्नु पर्छ. स्वास्थ्य ठिक छ. शरीर गोलमाल छ अलिकति. गोलमाल छैन. गोलमाल भए जस्तो देखिहाल्यो. गोलमाल छैन. गोलमाललाई नि मेरो गोलमाल पनि एउटा स्टाइल त हो नि. स्टाइल हिँडिरहेको छु भने ओके. दाइको स्वास्थ्य त हामी देखिरहेको छ दिन प्रतिदिन झन् जवान भइरहनु भएको छ. अब मलाई नै अलिकति म अलि अग्रज यहाँ चाहिँ अलिक कनिष्ठ जस्तो देखिन थाल्नु भएको छ. यसको राज के हो दाइ? यसको राज चाहिँ भाइ चाहिँ कपाल फुलाउनु खोज्ने रे दारी फुलाउनु खोज्ने होइन. म चाहिँ फुलिया छोपाउनु खोज्ने. शनिबार शनिबार त्यसको मौका छोपिहाल्ने घाममा बसेर. घाममा बसेर चाहिँ तेल सेल पनि लगाउने कहिलेकाहीँ अनि त्यसपछि अलिअलि कपालमा डेन्ट पेन्ट हुन्छ नि जस्तो पुरानो भक्सवागन गाडीलाई डेन्ट पेन्ट गरेर नयाँ बनाएर चलाउँछ नि त्यसरी नै चलाउने हो जिन्दगीलाई. तर पेस्ट त फेरि पुरानोको भन्दा अहिले नयाँको भन्दा पुरानोकै पेस्ट तगडा देखिरहेछ. पेस्ट त अब इन्जिनलाई राम्रो बनाएर राख्नुपर्छ. ओके म चाहिँ तेल कहिले दल्दिनँ फेरि कपालमा. किन दाइ? टाउकोबाटै तेल आउँछ दाइको. प्याज चाहिँ देखिन्छ. टाउकोबाट तेल आउँछ रे दाइको. टाउकोबाट तेल आउँछ अहिले एकदम कपालै. ओके लास्ट टाइम हरिदा यहाँ आउँदाखेरि उहाँले एउटा डिस्क्लोज गर्नुभएको थियो मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको जोडी कसरी फर्म भयो भनेर. खास त एकल पर्फर्मेन्स थियो अरे तर तात्कालीन बडा महाराज सरकार श्रीपाद वीरेन्द्र विक्रम शाहदेवको समय कम भएको कारणले दुईटालाई मिक्स गरेर एकैचोटि देखाउनु पर्ने भएर त्यहाँ त्यसरी फर्म भयो अरे. रुबी जोशी दाइले वरिष्ठ गायक रुबी जोशी दाइले टाइम पुगेन तिम्रो दुईजनाको एउटै गर हुन्न भने हुन्छ भनेर गरेको राम्रै हो. ओके पहिलो पटक हरिवंश दाइलाई देख्दाखेरि कस्तो लाग्यो थियो दाइ र कति वर्ष अगाडिको कुरा गरिरहेको छौँ हामी? धेरै वर्ष सँगै काम गरेकै 39 वर्ष भयो होइन. अब त्योभन्दा 4-5 वर्ष अगाडि नै नाम सुनेको. मैले सबभन्दा पहिला भक्तपुरमा एउटा प्रोग्राममा जाँदाखेरि ओहो तिमी एकछिन लेट भएछ आएको एकजना मान्छे आएको एकजना दुब्लो मान्छे आएको थियो एकदम बेसकन तिमीले चाहिँ हँसाएर गयो भन्यो. को कसले भनेको नाम के भन्यो हरिवंश. को हरिवंश को चिनाएको थिएन ए भनेर बसेको. पछि राष्ट्रिय नाचघरमा एउटा कार्यक्रम हेर्न गएको साँच्चीकै दुब्लो मान्छे आँखा पनि खाल्टो खाल्टो गएको एकदम ख्याउटो पनि परेको साइकल चढेर स्टेजमा त्यसै हाँसो गयो. केही बोल्नै परेन. त्यो मान्छे भनेको यही मान्छे होला भनेर अन्दाज गरेको थिएँ मैले. त्यही रहेछ. यो मान्छेसँग कुनै दिन काम गरिएला या सँगै केही होला जस्तो सोच्नु भएको थियो या आफ्नो तरिकाले नै अगाडि बढिरहेको थियो? आफ्नो तरिकाले अगाडि बढिरहेको थियो. ऊ आफ्नो तरकारी दिन्थ्यो हरिवंश म आफ्नो तरकारी दिन्थेँ. यता रसङ कार्यक्रमहरूमा भाग लिन्थेँ. रसङ कार्यक्रममा पनि हामी त्यो बिबिसीबाट ट्रेनिङ दिन आएको थियो एकचोटि. म कृषिमा जारी खाँदा रेडियो प्रोग्राम प्रोडक्सन सम्बन्धी कसरी प्रोग्राम इफेक्टिभ पार्ने कसरी प्रोग्राम कसरी बनाउने स्क्रिप्ट कसरी तयार गर्ने सिकाएको थियो अनि त्यो त्यसमा वरिष्ठ कलाकारहरू हुनुहुन्थ्यो ट्रेनिजहरुमा नाटिकाजी दाई शिवशंकर दाई हिरण्य भोजपुरी गणेश ऋषि आनन्दपुरी सेनानी भीमबहादुर थापा पाण्डव सुनार म हैन हामी थियौं ट्रेनरहरु चाहिँ त्यहाँ खगेन नेपालले हुनुहुन्थ्यो अनि त्यो भन्दा पनि त्यहाँ ब्रिटिशहरुले सिकाउनु सिकाएको थियो त्यो ट्रेनिङ लिइसकेपछि एउटा प्रोग्राम तयार गरौँ न ट्रेनिजहरुले के सिक्यो त भनेर प्रोग्राम बनाएको त्यो चाहिँ रसन कार्यक्रम थियो रसन कार्यक्रम मेरो हास्य व्यङ्ग्य क्षेत्रको एउटा सिडीको रूपमा लिन्छु म किनभने त्यो प्रोग्राम सुनेर मानिसहरू त्यो महिनाको चाहिँ ब्रोडकास्ट हुन्थ्यो रेडियोमा झुमेर सुन्थ्यो यसरी म फिकल गएको थिएँ पहिला फिकल होइन त्यो सेलरोटी बजार हुने छ मिरिक दार्जिलिङ भन्दा पनि त्यहाँ जाँदाखेरि कुरा गरेर एकजना मान्छे तपाईँ मदन कृष्ण श्रेष्ठ हो भनेर सोध्यो कसरी थाहा पाउनु भयो स्वर सुनेर थाहा पायो त्यो भएर टिभीसिबी थिएन रसन कार्यक्रममा स्वर सुन्यो अहिले बोलिरहेको स्वर ठ्याक लागेर शङ्खा लागेर सोधेको भने त्यो हो यस्तो खुसी लाग्यो त्यो ओहो स्वर सुनेर मान्छे चिन्नुभयो भनेर त्यसो भएको थियो यो कति वर्ष अगाडिको कुरा हो त 35 सालतिर होला 35 सालतिर होला 34-35 सालतिर हो अनि त्यो रसन कार्यक्रम पनि हरिवंश भाग लिन आएको देखाएको थिएँ एकदम राम्रो एकदम भर हँसाउने आफूले पनि हाँस्ने अरू पनि दर्शक पनि हाँसिएको देखेँ मान्छे गजबको रहेछ यो मान्छे जस्तो लाग्थ्यो तर सँगै काम गरिन्छ भने कहिले सोच्नु परेको पनि थिएन सोचेको पनि थिएन सोचिने कुरा पनि थिएन फेरि तर हरिवंश दाई त्यो कार्यक्रम सिद्धिएपछि जुन मेरो सोलो पर्फर्मेन्स छ उहाँको पनि सोलो पर्फर्मेन्स हो तर समयको कारणले गर्दाखेरि त्यो हामीलाई मिक्स गर्नु पर्यो भन्दाखेरि त्यस पश्चात चाहिँ कसले फर्स्ट इनिसिएटिभ चाहिँ कसले ल्याएको थियो दुईटाले गर्दा त राम्रै पो रहेछ भनेर कसले कसलाई मदन दाई र मेरो चाहिँ गाई जात्रा महोत्सवमा भेट हुन्थ्यो होइन अनि मैले चाहिँ मदन दाईले अनि त्यसपछि गोपालराज मैनाली दाई अनि यादव खरेलजी लक्ष्मण लोहनीजी उहाँहरूले पर्फर्म गर्नुभएको राजपाल धुरवाडा दाईहरूले पर्फर्म गर्नुभएको प्रोग्राम चाहिँ म एकाडेमीमा पैसा तिरेर हेर्न गएको थिएँ र त्यो बेलामा मदन दाईले गीत गाउनुभएको थियो जागिरदारलाई यहाँ झन्झन कठिन भयो भन्ने अनि त्यो गीत हेरेँ मैले अनि त्यो बेलामा चाहिँ मदन कृष्ण दाई भनेर त्यो बेलामा मदन कृष्ण दाई भनेर होइन मदन कृष्ण भनेर चिनी दाई त पछि भन्नु थाल्यो कृष्णे त भनेन मलाई जसरी मलाई धेरैले हरिवंशी भन्छन् नि तपाईँलाई कृष्णे भन्ने अलिक कम हुन्छ अनि त्यसपछि मदन कृष्ण भनेर चाहिँ मैले त्यो बेलामा चिनी र मलाई त्यो प्रोग्राम चाहिँ एउटा मेरो लागि ठुलो प्रेरणा पनि भयो अनि मैले स्टेजमा यसो हेर्दाखेरि यतिको प्रोग्राम म पनि गर्न सक्छु कि भन्ने आँट आयो मलाई होइन अनि मैले त्यो बेला चाहिँ पहिले यो सडकमा दबु प्याखा भन्ने हुन्छ नि पहिले टोलमा प्रोग्रामहरू देखाउँथ्यो होइन त्यस्तोमा प्रोग्राम देखाउँथेँ म अनि त्यसपछि अनि त्यसको एक वर्षपछि मैले गाई जात्रा महोत्सवमा प्रोग्राम लिएर गएँ अनि त्यसमा चाहिँ मेरो प्रोग्राम पनि छानियो राजालाई देखाउनेमा पनि परेँ अनि मैले गोल्ड मेडल पनि पाएँ अनि त्यो बेलामा चाहिँ अब मदन दाई मभन्दा धेरै प्रोफाइल हाई भइसकेको मान्छे उहाँ चाहिँ नेवारी प्रोग्रामबाट विशेष गरिकन मदन कृष्ण दाईलाई धेरै मान्छेले चिन्थ्यो म चाहिँ भर्खर भित्र पसेको होइन अनि उहाँसँग चाहिँ अब सहकार्य गरेर अगाडि बढ्ने भनेको चिज चाहिँ मेरो लागि ठुलै कुरो हो अनि त्यसपछि अनि त्यसपछि आएर पनि यसरी भन्नु क्रेडिट दिनु भनेको ग्रेट अनि त्यसपछि चाहिँ मदन दाईसँग सहकार्य गर्ने भनेर चाहिँ हाम्रो आदरणीय रुबी जोशी दाई हुनुहुन्थ्यो अहिले त उहाँ यो संसार हुनुहुन्न उहाँले लाई चाहिँ म दिनको एकचोटि सम्झन्छु किनभने उहाँले नै गर्दाखेरि हामी दुईजना सहकार्य गरेर अगाडि बढ्ने मौका पायौँ पक्कै पनि जुनियर मान्छेलाई सिनियर मान्छेसँग सहकार्य गर्ने भनेपछि नि त एउटा ठुलो अपर्च्युनिटीको रूपमा लिएको छौँ होइन अनि त्यो बेला इनिसिएटिभ यहाँबाट आएको थियो होइन इनिसिएटिभ रुबी दाईले गर्नुभएको मैले नाइ त भन्नु भनिनँ होइन मदन दाईले पनि नाइ भन्नु भएन दाईले पनि सहजै स्वीकार गर्नुभयो हजुर उपाय थिएन त्यहाँनिर किन एकजना आउट हुनु पऱ्यो कि मिल्नु पऱ्यो कमेडीको परिभाषा यदि मैले यी दुई दिग्गज व्यक्तित्वलाई कमेडी भनेर सोध्यो भने कसरी परिभाषा आउँछ होला यो यस्तो छ म चाहिँ पहिले जुन बेलामा हामीले हास्य व्यङ्ग्य सुरुवात गऱ्यौँ नि त्यो बेलामा समाज यति खुला थिएन बोल्नलाई गाह्रो थियो बोल्न पाइँदैन थियो होइन तर नपाउने बेलामा जुन बोलिन्थ्यो नि त्यो चिज नै एउटा आर्ट भयो क्या अब अहिलेको कमेडी धेरै राम्रो राम्रो कमेडीहरू पनि छ तर अहिले चाहिँ मान्छेलाई कस्तो भने मान्छे रिसाउने कमेडी पनि छ क्या व्यक्ति तोकेर भनिदिने होइन अनि नाम तोकेर भनिदिने अनि त्यो चाहिँ कमेडी नभइकन आक्रोश हो जस्तो अस्ति त्यो धर्मसुदीको प्रोग्राम थियो नि सीसी हलमा त्यो यहाँले बडा व्यङ्ग्यात्मक रूपले त्यो बेला मैले नर्मल बोलिरहेको कुरा सुनिरहेको कुरा भनिरहेको कुरै मात्रै भनेको थिएँ, होइन। देश बिग्रिरहेको छ, भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचारको पहाड देख्छु म। सरस्वती सर हेर्दा त सबभन्दा बढी भ्रष्टाचार राजनीतिमा रहेछ, त्यसपछि ब्युरोक्रेसीमा रहेछ, ब्युरोक्रेसीहरूमा, अनि त्यसपछि अरू क्षेत्रहरू स्वास्थ्य यताउता, होइन, इन्जिनियर क्षेत्र हुँदा हाम्रै आर्ट फिल्डमा पनि भ्रष्टाचार रहेछ। ल अब त्यति भनेर भनेको थिएँ। दर्शकले एकदम त्यो मुडमा थियो, दर्शक त्यो बेला बोले कि ताली बजाउनु थियो। अनि त्यसपछि प्रचण्डजीको बोल्ने पालो थियो। उहाँले के भन्नु भने अरूले भन्दाखेरि रिस उठ्थ्यो, मदन कृष्णजीले भन्दाखेरि रिस उठेन। अझ हो नि त भने जस्तो लाग्यो अरे, त्यो व्यङ्ग भनेको त्यस्तै हुनुपर्छ भन्ने लाग्छ मलाई। कडा बोल्दाखेरि पनि कमेडी भनेकै व्यङ्ग हो र? कमेडीमा व्यङ्ग, हाँस्य व्यङ्ग, नेपालीमा व्यङ्गमा त भने हाँस्य व्यङ्ग भन्छौँ। हामी कतिपटक भन्छौँ कि एन्टिबायोटिक भनेर बच्चालाई खुवाउने एन्टिबायोटिक जस्तो गुलियो चिज हाँस्य, त्यसको भित्रको तितो चाहिँ व्यङ्ग, त्यसलाई मिसाएर खुवाउनुपर्छ। खालि त्यो तितो मात्र भयो भने चाहिँ तितै हुन्छ, असर मजा ड्राई हुन्छ, त्यो मिसाएर खुवायो भने राम्रो हुन्छ। यो जोडीलाई चाहिँ कुन दिन लाग्यो अब ड्रामाबाट हामी सिरियलतिर वा टेलिभिजनमा छिर्नुपर्छ भनेर? होइन, त्यो बेला सुरुमा मैले रङ्गमञ्च स्टेज टोलमा प्रोग्रामबाट सुरु गरेँ, होइन। टोलमा प्रोग्राम पहिला रेडियोबाट सुरु गरेको थिएँ, सिरियलको गीतबाट, पछि टोलमा प्रोग्रामहरूबाट सुरु गरेँ। पछि हाँस्य व्यङ्गको प्लेटफर्मै आफैले बनाएको हामीले त। मैले स्पेसली हरिवंश चिन्नुभन्दा अगाडि हामीले एउटा नेवारी संस्था खोलेको थियौँ, मुनासा भन्ने, होइन। त्यसले चाहिँ हाँस्य व्यङ्गको कम्पिटिसन गराउँथ्यौँ, म त्यसमा सचिव थिएँ। रामशेखर नगरमी दाईहरूले सुधा प्लेटफर्म पाउनुभयो त्यसमा, है, नयाँ ट्यालेन्टहरूको लागि। उहाँहरू नयाँ, मभन्दा पुरानो, तर एकदम दिग्गज, एकदम स्क्रिप्ट असाध्यै राम्रो लेख्ने उहाँहरूले सुधा प्लेटफर्म त थिएन। हामीले हाँस्य व्यङ्गको आयोजना गराउँथ्यौँ, फर्स्ट सेकेन्ड थर्ड चुनाउँथ्यौँ। त्यो प्रोग्राम गर्दा आफ्नो पनि लागि पनि प्लेटफर्म भयो, अरूले पनि पाएँ। मैले चाहिँ लास्टमा एउटा गीत गाउँथेँ नवीन हृदयको म्युजिकमा, त्यसरी प्लेटफर्म आफै बनाएर सुरु गरेको। पछि समयअनुसार हाँस्य व्यङ्ग देखाएँ, नेपाल भाषाको कार्यक्रम गरेँ, अनि पछि टिभी आयो, पछि हरिवंश आयो, टिभी आयो। जिन्दगीमा टिभी आएपछि दुईजनालाई नि सजिलो भयो। फेरि अब युट्युब आयो, युट्युबमा जानेछौँ। समयअनुसार समयले दिएकोलाई चिजलाई हामीले सदुपयोग गर्दै गयौँ। त्यो बेलामा अब गीत गाउने मानिसहरूलाई, सङ्गीत गर्ने सङ्गीतकारहरूलाई अब कसैको ठुल्ठुलो मान्छेले बकस दिने चलन पनि थियो। कसैलाई जग्गै बकस दिने, कसैलाई राजाहरूले घरै बनाइदिने, त्यस्तो चलन पनि थियो। अनि त्यसपछि ठुल्ठुलो ठाउँमा गएर पर्फर्म गर्दाखेरि चाहिँ 100 रुपियाँ दिने, अनि 2-4 रुपियाँ पैसा दि, 5-5 रुपियाँ 10 रुपियाँ दिने चलन थियो। त्यो बेला 5-10 रुपियाँ धेरै ठुलो हुन्थ्यो अरे। तर मैले सुरु गर्दाखेरि चाहिँ रक्सी खाने मान्छेलाई रक्सी र मासु चिउरा खुवाउने, रक्सी नखुवाउने मान्छेलाई आलु तरकारी गरी त्यस्तै खुवाएर अनि बिदा गरिदिने चलन थियो त्यो बेलामा। अनि मैले जिन्दगीमा सबभन्दा पहिले पारिश्रमिक पाएको भनेको चाहिँ राष्ट्रिय नाचघरमा ड्रामा गर्नलाई, ड्रामा आर्टिस्ट भएर करारमा भर्ना भएँ। 135 रुपियाँ महिनाको दिनुहुन्थ्यो, होइन, राष्ट्रिय नाचघरले। त्यो नै मेरो जिन्दगीको सबभन्दा ठुलो पारिश्रमिक हो। र त्यसपछि मैले पर्फर्मेन्स गरेको हिसाबले पैसा पाएको चाहिँ गाई जात्रा महोत्सवमा 9 दिन सो भएको थियो। अनि 9 दिन सो हुँदाखेरि चाहिँ मैले 9,000 रुपियाँ पारिश्रमिक पाएँ। त्यो बेला मैले एक्लै पर्फर्म गर्थेँ, होइन। अनि 9,000 भनेको चिज चाहिँ अहिलेको लागि चाहिँ 9 लाख भने पनि भयो। किनभनेदेखि त्यहाँ 10-15 हजारले त गोकर्णतिर यताउतातिर काँठकाँठतिर जग्गा पाइन्थ्यो होला, होइन। 6,000मा किनेको, 5,000मा, 4,000मा। अनि 9,000 रुपियाँ पारिश्रमिक पाइसकेपछि ओहो पैसा पनि पाइने रहेछ भनेपछि अनि फेरि अर्को प्रोग्राम पनि बनाउँछु, फेरि अर्को साल पनि म फेरि 9,000 पाउँछु भन्ने भयो नि। त्यो अर्को साल 9,000 कमाउनलाई अहिले नै मेन्टली प्रिपेयर भएर बसेँ। अनि त्यसपछि अरू सानसानो प्रोग्रामहरू पनि गर्थ्यौँ, अनि त्यसमा 200-150 त्यस्तै दिइन्थ्यो पैसा, होइन। अनि जब मदन दाइ र मैले संयुक्त रूपमा प्रोग्राम गर्न थाल्यौँ, अनि त्यसपछि राष्ट्र ब्याङ्कले हामीलाई 5,000 रुपियाँ दिएको थियो दुईजनालाई पारिश्रमिक भनेर। अनि 25-25 रुपियाँ हामीले बाँडेर लियौँ, होइन। अनि त्यो पनि ठुलो पारिश्रमिक हो। अनि पछि चाहिँ कुनै सोहरूमा बोलाउँदाखेरि चाहिँ मदन दाइ मलाई 500 रुपियाँ दिएछ। 500 रुपियाँ पब्लिक सोमा त पैसा आउँदै आउँदैन नि, पैसाको नाम लियो कि यसो आँखा तर्थे। 500 रुपियाँ दिएपछि अनि 250-250 रुपियाँ बाँड्यौँ। अनि हाम्रो डिमान्ड यस्तो धेरै हुन थाल्यो कि जस्तो अब हाम्रो चाहिँ एमोलोक भन्ने क्यासेट हामीले निकालिसकेपछि त्यो क्यासेटबाट हामीलाई ओभरनाइट हामी यस्तो पपुलर हुन थाल्यौँ कि गाउँ बस्ती नेपालीहरू बस्ने संसारभरि हामीलाई चिन्ने मान्छेहरूले हामीलाई चिन्न थाल्नुभयो क्या। त्यो त्यो अडियो क्यासेट त्यत्रो पपुलर भयो। त्यसपछि अनि यिनीहरूलाई त पैसा पनि दिनुपर्छ भनेपछि अनि हामीले 500 रुपियाँ पारिश्रमिक दिन्थ्यो एउटा पर सो। अनि अनि त्यसपछि अर्को सो हुँदाखेरि चाहिँ तपाईहरुलाई पाटन जेसीले चाहिँ तपाईहरुलाई कति पैसा दिने हो, तपाईको पारिश्रमिक कति हो भन्दाखेरि अब मलाई दुईजनालाई पैसा कुरा अप्ठ्यारो लाग्यो। अनि गरेर अनि कति भने 5000 भने सोधे। हामी त दुईजना 500 लिइरहेको मान्छे 5000 भन्दाखेरि त अकमा गएर अँ 5000 भनेपछि अनि त्यसपछि 5000बाट 10000 सुरु भयो। अनि त्यसपछि 50000 भयो, 1,00,000 रुपैयाँसम्म हामीलाई पर्फर्मेन्स चाहिँ दिने हामीले पारिश्रमिक पाउन थाल्यौँ होइन। अनि एकचोटि नारायण दाईले पनि सोध्नुभयो, नारायण गोपाल दाईले, ए तिमीहरू पनि पैसाले प्रोग्राम गर्दैन रे हो भनेर। दाइ हामीले त प्रोग्राम गर्छौँ भने पैसा पनि दिन्छ भने। अब म पनि पैसाले प्रोग्राम गर्दिनँ भनेर नारायण दाईले पनि पैसा लिनुपर्छ भन्ने कुरा चाहिँ पछि मात्रै महसुस गर्नुभएछ क्या। पहिले त रक्सी मासु जति खाऊ पैसा दिने थियो होइन। कतिपय त्यो बेलाको आर्टिस्टहरू रक्सीले नै भगायो। रक्सी खाने भएकै त्यही कारणले होइन, आलु खाएर चुब्लाएर घर जानुभन्दा बरु रक्सीले रमाइलो गरौँ भनेर। मन पराउने, तारिफ गर्ने, रक्सी खुवाउने, चल्टाइदिने। अलराइट, अन द्याट नोट एउटा ब्रेक लिउँ होला दाइ। ब्रेकपछि थप कुराकानी। सो द फन डेफिनेटली कन्टिन्युज यी दुई दिग्गज व्यक्तित्वहरूसँग। स्टिल वाचिङ इट्स माई शो, बी राइट ब्याक। राइट, वेलकम ब्याक। दाइ अब दुईजनामा दुईजनालाई कमेडीको रूपमा कुरा गरौँ है। कमेडीमा आउट अफ 10 मदन दाईले हरिवंश दाईलाई कति दिनुहुन्छ? 100 मा 100 दिन्छु। पास। हरिवंश दाईले 100 मा 200 दिन्छु। ओके। स्क्रिप्टिङमा उले जति दिन्छ म डबल दिन्छु। स्क्रिप्टिङमा पनि 100 मा 100 छ दाइको। स्क्रिप्टमै यस्तो हुन्छ, स्क्रिप्ट भनेको चिज के भने कुनै स्क्रिप्टमा कसैको मुड फुरिराखेको हुन्छ बढी होइन। कुनै स्क्रिप्टमा कसैको मुड फुरिराखेको हुन्छ, त्यो भनेपछि स्क्रिप्टमा कसको बढी योगदान छ भनेर चाहिँ भन्नु पर्दाखेरि अन्याय हुन्छ क्या। त्यो अब कुनैमा मेरोमा बढी फुरिरहेको हुन्छु, कुनैमा मदनदाई फुरिरहनु भएको हुन्छ। तर त्यो शब्दसँग खेल्ने अनि त्यो बिचमा पन्चेजहरू चाहिँ आउट अफ नो वेयर छिराउने जुन एउटा कला हुन्छ नि छुट्टै एउटा, त्यो मेरो हामी दुईजनासँगै छ होला जस्तो लाग्छ मलाई है। अनि हरिवंशको स्क्रिप्टमा यस्तो माहिर छ, अस्ति एउटा प्रोग्राम हेरेको दिक्कलाइमा है, चिनाराको मान्छे हरिवंशले लेखाएको होइन भने के तालुक गरेर जस्तो लाग्यो मलाई। त्यो अरूलाई कम्पिटिसन गराएर हरिवंश आयो भने अरूले एउटा लेख्नु हरिवंशले 10 लेख्नु भ्याउँछ होइन। त्यो कति सरल तरिकाले सोच्नु बानी रहेछ कतिको जेल। अब त्यस्तो पनि हुँदो रहेछ भने आज सोच्यो कि ठिक छ। अब भन्नेले भनौँ उहाँहरूलाई चाहिँ त्यो भनेर खुसी हुन्छ भनेदेखि अरूको खुसीलाई हामी ताली बजाइदिउँला होइन। त्यो अब चिना हराएको मान्छे त्यस्तो ठुलो महाकाव्य पनि होइन, त्यत्रो ठुलो साहित्य पनि होइन, त्यो दैनिक जीवनमा मनसोको कथा भोगेका कुराहरू लेखेको हो। अनि बढी बिक्री भएको किताब हो नि, बुट पालिस लाउने पढ्ने गरेको किताब, धेरैले पढ्ने बानी सुरु गरेकै त्यसमा त्यसो गरेर। अनि त्यसमा एक दुईवटा टेलिभिजन प्रोग्रामहरूमा पनि ठुल्ठुला साहित्यकारहरूले पनि, जसको विषयमा कण्ठ छ मलाई, कहाँ चाहिँ मिस्टेक भएको छ कि केही सच्याउने ठाउँ छ कि? मिस्टेक होइन सर, पहिलोपटक हेर्दाखेरि त्यति हाँस उठेन, अलिअलि मात्रै हाँस उठ्यो होइन। मैले ओभर गरेँ, आफूले थाहा पाएको कुरा हेरेको छु। दोस्रोपल्ट फेरि केही दिनपछि फेरि पढेँ, त्यो बेला हाँस्यो घाँसी भयो फेरि। त्यो किन हाँस्यो, मुडै त्यस्तै पऱ्यो, हाँस्यो घाँसी भएको थियो। ओके, दुईजनामा खानाको सबैभन्दा ठुलो शौकिन दुईजनामा को छ? पहिला भोजन मन पराउने के, भोजन भनेपछि पहिला हरिवंश दुलो बेलामा त धेरै खान्थ्यो, म पनि दुलो थिएँ। शनिबारसँगै एकैठाउँमा खाँदाखेरि भात यति पस्किन्थेँ, भात ओहो यो पहाडलाई तराई बनाइने है भनेर खान्थ्यौँ हामी। पछि अब उमेर छिपिँदै गयो, हेल्थ कन्सियस हुँदै गयौँ होइन। अनि त्यसपछि हरिवंश त भनिन अस्ति पनि भनेको मैले यति भात पस्किदियो भने यति चिक्छ यति खान्छ यति भात पनि यसमै अलिकति छिकेर मात्र खान्छ अनि यति त्यो यसो छिक्छ फेरि पुगेन भने थप्छ फेरि तर झिक्ने चाहिँ बानी झिक्ने चाहिँ बानी अलि हेल्थ कन्सियस भएको होइन। अब यस्तो रहेछ त्यो पहिले मन्दाले भन्नुभयो नि हामी पहिले भाउजूले शनिबार चाहिँ धोबेदारको घरमा म पनि धोबेदारमा डेडामा बस्थेँ हैन अनि त्यो बेलामा भाउजू चाहिँ अफिस जानु हुँदैन थियो अनि शनिबार चाहिँ मन्दाकै घरमा भात खान्थेँ म। अनि अघि मन्दाले भन्नुभयो कि त्यो स्टिलको थालमा पहाड बनाउँथ्यौँ हामी त्यसमा चाहिँ खसीको मासुको झोल हैन भात चाहिँ खाँदाखेरि यसरी हातले खाइन्थ्यो हैन। अनि त्यो बेलामा म अघि मन्दाले दुब्लोको कुरा पनि गर्नुभयो दुब्लोको चाहिँ म एक्जाम्पल पनि थिएँ त्यो बेलामा। अनि कसैले मलाई सिसा कलम भन्थे कसैले डटपेन भन्थे हैन त्यसको साइज मेरो त्यस्तो थियो अनि त्यसपछि मोटाउनु पाए नि हुन्थ्यो भन्ने एउटा सोख थियो अनि खाएपछि मोटाइन्छ भन्ने भयो। अनि त्यसरी म दिउँसो खाजा खाँदाखेरि पनि म प्रज्ञा भवनमा पनि काम गरेँ मैले त्यो बेलामा त्यो प्रज्ञा भवन बाहिर एउटा होटल थियो त्यहाँ चाहिँ म 1 पाउन्ड पाउडे खान्थेँ एकचोटिमा खाजा 1 पाउन्ड पाउडे खान्थेँ किन मोटा होस् भनेर। अनि नाचघरमा काम गर्दाखेरि नाचघरभन्दा अलि यतापट्टि दुग्ध विकास संस्थानको चाहिँ उ थियो पसल थियो त्यहाँ म यत्रो टुक्रो चिज किनेर खान्थेँ मोटा होस् भनेर हैन। त्यो बेला मोटाउने रहरले गर्दाखेरि चाहिँ धेरै धेरै खाने चलन थियो त्यो यो पेट भनेको बोरा जस्तै रहेछ क्या जति कोचेर हाले पनि चाहिँ त्यो रबडको ब्याग जस्तो हुँदो रहेछ जति फुल्दै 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 आउने अलि फुलेर यत्रो भइरहेछ अब त्यो सुकाउनु गाह्रो फुल्दै फुल्दै गएपछि नि अलि सुकाउनु पर्यो। अब त्यो बेलामा दुब्लोको एक्जाम्पल थिएँ भनेपछि अहिले मोटोको एक्जाम्पल हुन थालेको छु हैन त्यस्तो त भइसकेको छैन तर अब अलिक त्यसपछि अलिक खानेकुरा कम गर्नु पर्यो भनेपछि अनि आजकल चाहिँ यसो सम्झन्छु पहिले मैले 1 छाक खाएको अहिले मेरो लागि 10 छाक पुग्छ 10 छाकिरहेको छु म त्यो बेलामा एक दिनमा 10 छाक बराबर खाँदो रहेछु। वास्तवमा खाना चाहिँ थोरै खाइ पनि पुग्ने रहेछ मानिसलाई त्यसो धेरै खानु पर्दो रहेछ। मासुको बडा शौकीन हुनुहुन्छ अरे स्पेसली हरिवंश दाइ र मान्छेले खसीको खुट्टा खान्छ तपाईँलाई चाहिँ कुखुराको खुट्टा मनपर्छ अरे कुखुराको खुट्टा खोजी खोजी खान्थ्यो हरिवंश होइन कुखुराको खुट्टा भनेको वास्तवमा नेपालको लागि मात्रै कुखुराको खुट्टा हो होइन चाइनाले यत्रो धेरै विकास गरेको छ अहिले होइन चाइनिजहरूको चाहिँ एकदम बेस्ट डिस हो क्या कुखुराको खुट्टा भनेपछि त्यसलाई पनि पकाउनु जान्नुपर्छ कुखुराको खुट्टा किन्न जानको कुरा गर पहिले म घटेकोलामा बस्दाखेरि कुखुराको खुट्टा चाहिँ खानु मन लाग्थ्यो मलाई। कुखुराको खुट्टा बनाउँदाखेरि चाहिँ पहिले त्यो कुखुराको खुट्टालाई उसिन्नी बोइल गर्ने त्यसपछि अनि डिप फ्राई गर्ने अनि त्यसपछि यो खाने होइन यो यताबाट खाने पछाडिबाट खानुपर्छ क्या अनि मिठो लाग्थ्यो। अब अहिले चाहिँ धेरै खान्न होइन अनि तर कुखुराको खुट्टा किन्न जाने अप्ठ्यारो लाग्ने क्या किन साउजीले कुखुराको खुट्टा किन्नेलाई यसो पुलुक्कै हेर्थ्यो अनि मैले चाहिँ साउजी कुकुरलाई अलिकति कुखुराको खुट्टा दिनु न भनेर 5 रुपियाँको खुट्टा दिनु भन्थ्यो अनि साउजीले पनि कुकुरलाई भनेर हो कि धेरै दिन्थ्यो क्या कुकुरको नाममा अनि त्यसपछि घरमा लगेर कुकुरलाई दिने 4-5 वटा दिने अरू आफू खाइदिने मजाले। मदन बहादुर र हरि बहादुरको जन्म कसरी भयो दाइ? त्यो चाहिँ हामीलाई यो द्वन्द्व समाधानको विषयमा टेलिसिरियल बनाउने भनेर चाहिँ टेन्डर कल भयो होइन अनि त्यसपछि हामीले पनि टेन्डर हाल्यौँ अनि केमोनेक्स भन्ने एउटा संस्था छ युएस फाउन्डेसनबाट चाहिँ युएस को चाहिँ फन्डबाट चाहिँ त्यो द्वन्द्व समाधानको लागि टेलिसिरियलहरू बनाउने भनेर आह्वान गरेपछि अनि हामीले पनि टेन्डर हाल्यौँ अनि त्यसपछि त्यो हामीलाई पर्यो अनि त्यो कमसेकम हामीले 4 करोड जतिको हामीले काम गऱ्यौँ होला र त्यसमा 52 भाग जति 52 भाग बनायौँ हामीले मदन बहादुर हरिबहादुर भनेर। अनि त्यसमा चाहिँ हामीलाई पछि आरोप पनि लाग्यो कि मदन कृष्ण हरिवंशले अमेरिकाको पैसा खान्छन् भनेर अमेरिकनले पैसा दिँदो रहेछ भने तर त्यो चाहिँ त्यही टेलिफिल्म बनाएर हो किन 52 भाग बनाउँदाखेरि पछि हामीले आमा भन्ने सिरियल पनि बनायौँ 35 भाग त्यसको त्यसको बजेट हो क्या त्यो बाई प्रडक्ट त्यसको बजेट हो। अनि जस्तो कि आरोप लगायो भने नि मदन बहादुर हरिबहादुर आमा भन्ने सिरियल बन्यो अनि त्यसमा चाहिँ अब द्वन्द्व समाधान गर्ने विषयमा अब के गर्ने त कसरी स्क्रिप्ट बनाउने भनेपछि अनि हामीले चाहिँ गाउँमा अब एउटा पोजिटिभ क्यारेक्टर र एउटा नेगेटिभ क्यारेक्टरलाई जन्माउनु पर्यो भनेपछि अनि त्यसपछि हरिबहादुर भन्ने एउटा क्यारेक्टर जन्म्यो नेगेटिभ क्यारेक्टर। त्यो चाहिँ हाम्रो अफिसमा एकजना कमल सिलवाल भन्ने भाइ चाहिँ हाम्रो अफिसमा काम गर्नुहुन्थ्यो होइन स्टाफ हुनुहुन्थ्यो अनि उसले चाहिँ सुरुमा अहिले चाहिँ उसको क्यारेक्टर फेरिसकेको छ अनि सुरुमा उ आफै जागिर खान आयो अफिसमा, अनि यो मुख पनि यसो हल्लेर नि यसो गरेँ नमस्ते भरे क्या, अनि हाँस उठ्यो मलाई, हामी दुईजना हाँस्यौँ, अनि जागिर खान पाइन्छ कि भनेर आएको सर भनेर यसो यसो गरेर अनि त्यसपछि हेरेको हेरेको गऱ्यौँ हामीले। अनि त्यसपछि ल मैले चाहिँ पछि त्यो हरिबहादुर भन्ने क्यारेक्टर चाहिँ मैले क्यारेक्टर मिसाउनु पऱ्यो भनेर चाहिँ अनि हामीले मिसायौँ। अनि त्यो मिसाएर स्क्रिप्टहरू तयार गरेपछि हामीले त्यो टेलिफिल्म बनायौँ। अनि टेलिफिल्म टेलिकास्ट भएपछि अनि त्यसपछि कमलले फोन गर्यो मलाई, सर मैले हिजो हेरेँ नि सरहरू सिरियल भन्यो, अनि हो र भने, अनि कस्तो लाग्यो भने सबैले मेरै गरे भन्छन् सर भने के, अनि हो र भने तिम्रै गरेको हो अलिअलि भनेपछि उसो त मलाई त रोयल्टी चाहिन्छ सर भने उसले सिधा कुरा। अनि त्यसपछि कमल सिलवालको चाहिँ क्यारेक्टरबाट हरिबहादुर जन्मियो। अनि त्यसपछि अब मदन दाईले चाहिँ के कस्तो बनाउने भन्छ नि, अब त्यो बेलामा द्वन्द्वमा चाहिँ बम पड्क्यो, बम ब्लास्ट भयो, अनि त्यसपछि मान्छेहरू अङ्गभङ्ग भए, कतिजना अबाङ्ग पनि हुन पुग्नु भयो होइन। त्यस कारण मदन बहादुरको चाहिँ कानको चाहिँ जाली फुट्छ बम पड्केर, अनि त्यसपछि मदन बहादुरको क्यारेक्टरमा चाहिँ के भने धोका दिनेलाई के भनेर खै भने त्यो बेलामा चाहिँ धोका दिनेलाई के भनेर खै तिमी हाँस भो मै बसौँला रोइ भन्ने गीत थियो नि, अनि त्यसको चाहिँ शब्द हामीले सापट्टिमा आएर हामीले चाहिँ अनि मदन दाईको क्यारेक्टरमा त्यो फिट गऱ्यौँ। अनि त्यसपछि अनि अनि हरिबहादुरको चाहिँ त्यो त्यसो गरेर कसो होला भन्ने चाहिँ त्यो एउटा थियो गो पछि फिट हुन गयो र चाहिँ मदन बहादुर हरिबहादुर चाहिँ एउटा भाइले पनि भनिहाल्नु भयो मलाई एकदम मनपर्ने सिरियल र त्यति लामो सिरियल हामीले अरू गरेको पनि थिएनौँ। किरण केसी दाई, नरेन्द्र दाईहरू भयो, अरू धेरै कलाकारहरू छन् अहिले पनि उहाँहरूसँग इन टचमै हुनुहुन्छ। त्यो हामी एउटा फ्यामिली भयौँ क्या, जस्तो अब राजाराम पौडेल भयो उसको साथले हामीलाई हाम्रो क्यारेक्टरले धेरै ठुलो साथ दिएको छ। राजारामलाई यस्तो सुहाउने त्यस्तो क्यारेक्टरहरू जस्तो विज्ञापन भन्ने ड्रामामा राजारामले खेलिदिएको, अंशबन्डामा राजारामले खेलिदिएको हामीले स्क्रिप्ट बनायौँ, उहाँलाई खेलायौँ। र 15 गतेमा चाहिँ किरण केसी र राजाराम पौडेलले मदन कृष्ण हरिवंशलाई खत्तम पारिदिए, डाउन गरिदिए, त्यस्तो राम्रो एक्टिङ गरे भन्ने पनि भने मान्छेले होइन। तर हामीलाई प्राउड लाग्छ कि त्यो हामीले लेखेको, हामीले नै बनाएको 15 गतेमा किरण केसीको राजारामको राम्रो भएर हामी डाउन गरी पनि हुँदैन, किनभने फिल्म राम्रो हुनु पऱ्यो नि त। फिल्ममा एकजनाको क्यारेक्टर राम्रो भयो हुँदैमा फिल्म राम्रो हुँदैन, फिल्ममा सबैको क्यारेक्टर राम्रो हुनुपर्छ। अनि राजाराम पौडेल भयो, किरण केसी भयो, नरेन्द्र कंसाकार भयो, अब सावित्री शर्मा दिदी भयो, लक्ष्मी गिरी दिदी छन्, हामीले धेरै काम गऱ्यौँ। अब गौरी शङ्कर धुजुलसँग हामीले झन्डै 30 वर्ष जति अहिले क्यामेरामा सहकार्य गरिरहेछौँ होइन। यो एउटा टिम भयो महासञ्चारको फ्यामिली भनेर उहाँहरूलाई पनि मान्छेले त्यसरी नै सोध्छन्, अनि हामीले पनि उहाँहरूलाई त्यसरी नै सोध्छौँ। र पछि इन्क्लुडिङ हुन आउनुभएको अरू थुप्रै आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यो ठाउँमा पुर्याउनलाई उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको त्यो टेका नभएको भए हामी यहाँ पुग्दैन थियौँ, पुग्न सक्दैन थियौँ। र उहाँहरूले चाहिँ गुण सम्झिनुहुन्छ कि हामीले म जोडीसँग खेलेर चाहिँ हामी पनि यति हुन पायौँ भनेर बेला बेलामा उहाँहरूले भनेको सुन्दाखेरि चाहिँ आनन्द लाग्छ। किरण केसी त्यो पाटनतिरको हाइटमा थियौँ हामी, त्यसो भएर हेर्नुहोस् है त्यो पुरा काठमाडौँ सहरको पुरा घरहरू देखिन्छ त्यहाँ हाइटबाट। यो सबै जति पनि घर छ सबैले मलाई चिन्छ, किरण केसीले थाहा छ यो जति घर देखाएको छ सबैले दायरले गरेर भन्छ, त्यो क्रेडिट दिन्छ। दायरको त भक्त नै हो नि, म पनि कुराकानी गर्दाखेरि जब पनि यहाँहरूको नाम आउँछ अफकोर्स हामी सबैले त्यो सम्मानजनक रूपमा त लिन्छौँ, तर उहाँमा त्यो माया अझ विशेष छ जहिले पनि देखिन्छ। र उहाँले यहाँले भने जस्तो गर्वसाथ उसले भन्छ मदन दाई हरिदाहरूले गर्दा म आज जे छु त्यही छु भनेर, र सायद महान कलाकारको लक्षण पनि त्यही होला। यहाँहरूलाई चाहिँ कस्तो लाग्छ जब नयाँ कमेडियनहरू, नयाँ पुस्ताका हास्यव्यङ्ग्य कलाकारहरू यहाँको सामु आउँछ, कुन तरिकाले नेपाली हास्यव्यङ्ग्य चाहिँ पुस्ता हस्तान्तरण भइरहेको जस्तो लाग्छ? खुसी लाग्छ? खुसी लाग्छ नि। हास्यव्यङ्ग्य क्षेत्र भनेको पहिला एकदम हेला गरेर हेर्ने आर्ट फिल्ममा पनि गीत गाउनेहरूलाई राम्रो मान्थ्यो, कमिक गर्नेहरूलाई यहाँनिर जोकर भनेर त्यसरी लिन्थ्यो। त्यही जोकर भन्ने शब्दलाई हामीले प्रोग्राम गर्दा गर्दा हामीले त्यसलाई मेसेज ओरिएन्टेड बनायौँ होइन, पब्लिक अवेरनेस गराउने चिजमा लगायौँ। त्यसो गर्दा यो हास्यव्यङ्ग्य हेला गरेर हेर्ने क्षेत्रलाई गरिमामय बनायौँ। गरिमामय बनाएपछि यो क्षेत्रमा अरू नयाँ नयाँ कलाकारहरू दीपक राज भाइहरू, दिपाश्रीहरू, यो जितु माग्ने बुढा सीताराम कटेल सुन्तली धुर्मुसहरू हैन मनोज गोजरेल भाइहरू सबै त्यही यही बाटोमा आयो उनीहरू सबैले हामीले क्रेडिट दिन खुसी लाग्छ. अलराइट थ्यांक यू. ऑन दैट नोट गोइङ फर हाम्रो सेकेन्ड कमर्शियल ब्रेक. वेलकम बैक लेडिज एन्ड जेन्टलमेन. दाल भात तरकारी राष्ट्रिय खानै हो हाम्रो. जसले जे जति थुक्पा चाउमिन खाए पनि मोमो खाए पनि अल्टिमेटली हातले नसोरेसम्म त्यो दाल भात तरकारी मजा आउँदैन. दाल बुझे भात बुझे तरकारी के हो? अचार खोइ. दाल भात तरकारी चाहिँ मिनिमम रिक्वायर हो. चाहिँ खाँदाखेरि अचार नभए पनि हुन्छ अनि त्यसपछि अरू दुई तीन थोक तरकारी नभए पनि हुन्छ. दाल भात तरकारी भयो भने चाहिँ काम चल्छ. र नेपालीहरू संसारमा जहाँ पनि जान्छन् नेपालीहरूको फर्स्ट खाना नै दाल भात तरकारी हुन्छन्. फुर्सदले फुर्सद नभएर पिज्जा खालान् केही बर्गर खालान् तर बिदाको दिनमा चाहिँ दाल भात तरकारी नै खान्छन्. संसारभरि बस्ने नेपालीहरूसँग हामीले सङ्गत गरेअनुसार त्यसैले दाल भात तरकारी चाहिँ एउटा यस्तो विषय हो कि त्यो खोज्नको लागि त्यो खानको लागि मान्छेहरूले बेमानी पनि गर्छन्, मान्छेले छुरा पनि हानेका छन्. आखिरमा खाने त दाल भात तरकारी नै हो र त्यो खानको लागि हामी संसारभरि भौँतारेर हिँडिरहेछौँ र सजिलो तरिकाले इमान्दारी तरिकाले पनि दाल भात तरकारी थोरै खायो भने जिन्दगी चल्छ. आखिर खान त त्यति नै हो. इन्धनमा धेरै इन्धन कोचायो भनेदेखि मोटरबाट ओभरफ्लो गरेर निस्किन्छ होइन. त्यसरी थोरै इन्धन भए पनि गाडी चल्छ भने जस्तै सुख शान्तिसँग दाल भात तरकारी खाउँ भनेर एउटा सानो सन्देश राखेर सन्देश चाहिँ सानो छ तर हामीले चाहिँ इन्टरटेनमेन्टलाई अलिकति धेरै ध्यान पनि दिएको छौँ र दाल भात तरकारी भन्ने चलचित्र अहिले निर्माण भएको छ र वैशाखको 13 गते हामी त्यसलाई चाहिँ नेपालीहरू संसारभरि बस्ने नेपालीहरूको लागि पस्किन्छौँ. र अहिले भिजिट भिसामा भन्ने एउटा गीत छ त्यो गीत चाहिँ अहिले राम्रै चलिरहेको छ. अहिले 1 महिनामा आज कति यो इन्टरभ्यू दिउन्जेलसम्म 73 लाख मान्छेले हेर्नु भएको छ होइन. र अर्को त्यस्तै 2टा गीत पनि छ. अब त्यो चाहिँ होइन अहिले हालसालै फाल्ने थियो अब त्यही मैले पिकअप गरिरहेको छ भने फेरि अर्को फाल्दाखेरि त्यसलाई काटेला भनेर चाहिँ अहिले हामीले होइन अब 10-15 दिन अर्को फेरि कुरो भनेर बसिरहेको छ. मैले दाल भात तरकारीको इम्पोर्टेन्सको विषयमा भनेको थिएँ कि मुहुर्तमा पनि हामीमा मानिसहरूमा नेगेटिभ र पोजिटिभ साइड हुन्छ नि मनमा होइन. नेगेटिभ चिजले बिगार्छ, पोजिटिभ चिजले राम्रो गर्छ. त्यो नेगेटिभ साइड धेरै बिगार्ला भनेर नबिग्रोस् भनेर देशमा कानुन बनेको छ. सबै देशमा कडा कडा कानुन बनाउँछ. कानुनभन्दा माथि धर्म हुन्छ, धर्मभन्दा माथि स्पिरिचुअल आध्यात्मिकता हुन्छ. आध्यात्मिकताभन्दा माथि केही पनि छैन. जहाँ संसार अटेको छ, ब्रह्माण्ड अटेको छ तर त्यो आध्यात्मिकताभन्दा पनि माथि एउटा चिज छ त्यो हो भोको पेट. त्यसले धर्म कानुन आध्यात्मिकता के पनि भन्दैन. त्यस्तो कडा भोको पेटलाई शान्त गर्ने चिज दाल भात तरकारी भनेर त्यो कति महान छ त्यतिकै बुझ्नु एकदम ठुलो छ. र सबै अडियन्सहरूलाई मेरो रिक्वेस्ट जुन तरिकाले धेरै दुब्लो भएको बेलामा हरिवंश दाईले पहाडलाई तराई बना जस्तो गरेर खाइदिनु हुन्थ्यो त्यसरी नै हामी सबैले गरेर यो दाल भात तरकारी त्यसरी नै खाइदिउँ. खानै नभए भोगै लागे जस्तो गरेर 10 दिनको नखाएको जस्तो गरेर खाएर दाइहरूको जुन सम्मान दाइहरूले डिजर्भ गर्नुहुन्छ फेरि गएर त्यो चलचित्र हेरिदिनु होला मेरो आग्रह. दाल भात तरकारी किन नखाइकन हेर्न आउनु होला फेरि होइन खाएर आउनुहोस् खाएर आउनुहोस्. त्यस्तो दाल भात तरकारी नै मार्नुपर्ने किसिमको महँगो टिकट त छैन होला, साधारणै छ नि टिकट त. सो केही चित्रहरू छ दाइ लागौँ चित्रतर्फ. यो किसी न्यायमा मदनमान भन्ने एउटा नेवारी ड्रामा हो. यसमा चाहिँ मैले नेवारी भाषा सिकेर मनलाईसँग पनि सिकेको छु अनि रातभरि स्क्रिप्ट कण्ठ पार्थेँ म अनि नेवारी भाषाको भोलिपल्ट बिहान बिर्सिन्थेँ अनि सो आइसक्यो भने त्यो छटपट हुन्थ्यो के गर्ने भनेर. अनि तर पछि मैले यो ड्रामा गरेपछि मेरो चाहिँ नेवारी ल्याङ्ग्वेज पनि 60% जति मैले बोल्न सक्ने भएँ. होइन ए यो किपालुन लिन चाहन्छु तर नेवारी त नेवारी विजयबहादुर मल्लजीले लेख्नु भएको. हरिहर शर्मा दाइले अलिकति पेट ट्याम्की पेट लागेको थियो त्यो बेलामा सुरु भएको थियो. त्यो बेलामा ह्यान्डसम रहेछ होइन दुईजना कस्तो हजुर दाइ चाहिँ जहिले पनि वेल ड्रेस है टाई अनि वेस्ट कोटहरू विशेष लगाव ताईसँग मदन दाईको यो मलाई पहिला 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 अलि चिठी कपडा हिँड्नु मन लाग्थ्यो त्यो बेलामा हरिवंश पाठले भुलुङ गरे के मतलब छैन जोगी जसो भएर हिँड्थ्यो लुगालाई त्यति महत्त्व दिँदैन होला के हरिवंश सबै चिनिहाल्छ राम्रो छ म यहाँ अनुहार त्यसै नराम्रो लुगा लगाए पनि सुहाउँछ उसलाई सस्तो चस्मा लगाए पनि सुहाउँछ उसले फाना मुगा लुगा आउँथ्यो अनि यता चाहिँ नर्मली फाना मुगा म टिपटप भएर हिँड्नु पाएन होइन भएन अनि म पनि नर्मल गरेर हिँड्थेँ अब मलाई अहिले आएर मलाई त्यो चिटिक्क परेर हिँड्न त्यति रहर लागेन अहिले हरिवंश चिटिक्क परिरहेको छ फेरि होइन कोट लगाएर आएको नि इन्टरभ्यू भनेर नत्र त म कहाँ यो दाइ ओके नेक्स्ट पिक्चर ओहो यो त कसले भन्छ तपाईँ दुब्लो थियो दाइ अनि यो यो कति चिज गयो कति कति पहाडलाई चाहिँ तराईमा काट्नुभयो अनि के भयो यो जोमसुममा खिचेको लालपूर्जा सुटिङको सुटिङमा मुक्तिनाथमा हामी मुक्तिनाथमा चाहिँ कतिवटा धारा थियो त्यो सबै धारामा एकचोटि हामीले स्नान गरेको छौँ फिल्ममा पनि राखेको थियौँ यो यो सर्टलाई र यो सिनेमा हेरिसकेपछि मेरो श्रीमतीले मलाई यसरी गाली गरेन कि बेइज्जत भयो यो भुँडी हल्लाएर चाहिँ यसरी दौडेर मलाई साथीहरूको अगाडि यस्तो लाज मर्नु बनायो भनेर चाहिँ मलाई गाली पनि गरेको थिइन् मेरो श्रीमतीले होइन अनि त्यो बेला त्यही भुँडी हल्लाएर पैसा आइरहेछ तर लुगाले छोपेर हल्ला गयो पैसा आउँथ्यो यो त यो लुगा नलागिकन हल्लाएको हुनाले इज्जत गयो भन्ने कुरा भयो अलिअलि झन् मन पराएको छ अहिले ओके त्यही सिन सबभन्दा बढी मन पराइरहेको थियो त्यहाँ यो लन्डन एयरपोर्ट भन्ने हाम्रो प्रवासन हो त्यसमा मदन दाई ब्रिटिस र म चाहिँ घाँटीमा गलगाड बोकेको एउटा नेपाली यो घाँटीको चाहिँ त्यो आइरन भएको पानी खाएर गलगाड आएको हुनाले चाहिँ मलाई त्यहाँ लन्डनमा भित्र पस्न दिँदैन बाहिर निकालिदिन्छ ब्रिटिस पुलिसले त्यही प्रवासनको फोटो हो यो इयर कति हो त यो 2000 यो 2038 साल 39 सालतिर होला यो पहिले चाहिँ साल ट्रेनिङको 25 वर्षको पुगेको बेलामा देखाएको यो साल ट्रेनिङ भएको हुनाले साल ट्रेनिङ साल सम्बन्धी भनेर हामीले आयोडिनको बनायो यो सुर बेसुर भन्ने त्यसमा त के कुरा हो राजाराम चाहिँ मेरो बुवा हुनुहुन्छ मलाई चाहिँ गायक बनाउनलाई चाहिँ मदन दाई उस्ताद त्यहाँ चाहिँ ट्रेन गर्न लिएजानु भएको आजकल टिकटकमा दाईको त्यो सुर बेसुरको धेरै आइरहेछ नि दाई केही डाइलग याद छ त्यतिखेरको सुर बेसुरको त्यो त्यो बेसुर क्यारेक्टरले ल दाई सुर गर्नु नि त अन्नपूर्ण माता गुडेन गाडी सङ्गीतकै पछि लागेर लामो भयो मेरो दाडी गुडेन गाडी छैन मकै के काम हाडी गुडेन गाडी च्यातियो श्रीमतीको साडी अन्नपूर्ण माता नगर्छ नि त्यहाँको सङ्गीत सिकाउँछ भने यी हो भने हजुरा गरेर मान्छेको चोला हातमा झोला यहाँको परिचय के होला ए अतिथि यहाँको परिचय के होला ओ गीत गाएरै परिचय सुन्नुभयो भने हजुर ओ गीतबाटै हजुर भन्छ अनि गीत सिकाउने बाबुले सुरको विषयमा कति ज्ञान थियो बाबा सुरको विषयमा छिटो गऱ्यो सुरको विषयमा अलिअलि यो सुर खानुपर्छ यो सुर खाएपछि सुर निस्किन्छ गुरुजी यो अलिकति सुर लाउँ है हो त्यस्तो सुर भने होइन बाबा तालको विषयमा कति ज्ञान छ बाबा ए ताल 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 त मलाई एकदम ज्ञान छ गुरुजी राजा मैले भन्छ ताल त यो त एकदम ज्ञान छ यो पोखराको फेवा ताल छ नि फेवा ताल त यसले त 4 चोटि 5 चोटि चाहिँ नरोकिकन वर्दर गर्छ नि यो तालको राम्रो ज्ञान छ गुरुजी यस्तो ताल बनाएन मैले भनेको जस्तै करवा दादरा ए दादुरा यसले सानो बेलामा आएको हो सानो बेलामा दादुरा आयो पछि निको भयो यस्तो खालको थियो अनि एउटा डायलग थियो नि घुमाउँदैमा टिउँदै बाबु भन्ने कुन चाहिँ डायलग थियो त्यो गीतबाट सुन भनेर मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो गाउनु त बाबु यसो गाउने मेरो पाउमा आज मलाई पाउजु बाँधी मेरो मायाले मलाई आज किन मलाई बोलायो बाबुले जुन गीत गाप्ने श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव भनेर किन गाउनुभयो? त्यसो हैन, घुमाएर गाउनुभयो। अलि घुमाएर घुमाउँदैमा राम्रो हुन्छ गुरुजी, ह घुमाउँदैमा राम्रो हुन्छ, घुमाउँदैमा राम्रो हुनु भए हाम्रो त्यो बाहिर रोडको बाटो हेर्नुस् त, कति घुमाउनु नपर्ने ठाउँमा कतिचोटि घुमाछ। रिमोट हालेर मान्छेलाई त्यहाँ के हुनु भयो? त्यो राम्रो हो त्यसो छ नि। यदि यो मजाले चाहिँ एउटा मान्छेको मायाले कति गरेर घुमाएर घुमाइदियो उरी त मलाई घुमाइदिनु पऱ्यो। लेजेन्ड, एउटै शब्द छ लेजेन्ड। सुर बेसुर मेरो पाउमा आज पाउँछ पानी, त्यसकै हो यो। श्रीकृष्ण गोविन्द हरे मुरारे। केही अरू रमाइला क्षण याद छ त्यतिखेर? नेगेटिभ कमेडी पनि हुन्छ भनेर त त्यतिखेर त्यो बेसुर ब्रदरले सिकाएको है हामीलाई। नेगेटिभमा कमेडी धेरै हुन्छ नि। पहिले पहिले हाम्रो त्यो हिन्दी सिनेमा जीवनले, उत्पल दत्तले, रञ्जितहरूले गर्नुहुन्थ्यो नि। अनि नेगेटिभ कमेडी झन् रमाइलो हुन्छ। जस्तो कमेडी गर्दाखेरि रिसाएर गर्नु छ नि, रिसाएर गरेर कति कतिपयले अस्ति क्रममा हेरेको थिएँ मैले, रिसाएर गर्ने साँच्चीकै रिसाएर गरेँ क्या, साँच्चीकै थ्रिल एकदम डरलाग्दो देख्यो। त्यसलाई अभिनय रिसाउने पनि कमेडी रिसाउने हुन्छ। यसले ठिक पारिदिउँ, यसले भन्यो भनेर ठिक पारिदिउँ भन्दाखेरि त्यो ह्युमर अर्कै गराउँ, ह्युमरको उनी फरक हुन्छ क्या, ह्युमरबाट ट्युमर हुँदैछ। यसमा चाहिँ रिसा पनि कमेडी पाराले रिसाएको बेसुर भएर होइन, त्यसरी कमेडी आएको कारण त्यो हो। यस ट्याक्सी, ट्याक्सी त्यो क्याब र त्यो ट्याक्सी लेखेको चिज दाइ, बाल्यकालमा मैले लिटरली हार गुहार गरेको थिएँ, मलाई पहेँलो टोपी चाहियो, त्यसमाथि ट्याक्सी लेख्नु पऱ्यो भनेर मैले पनि घर घरमा कहाँ पाउँछ यो भनेर। त्यतिखेर त प्रिन्ट गर्ने चलन थिएन, त्यो बेलामा साइन पेनले लेखेको। ह्युमायन ट्याक्सी भनेर चाहिँ त्यो बेलामा खुब चर्चा पनि भयो यो ट्याक्सीको। अनि त्यसपछि अलिकति नबुझ्ने मान्छेहरू चाहिँ मान्छेलाई ट्याक्सी बनायो, यिनीहरूले रिसाए पनि कति मान्छे। हामी कहाँ कहाँ यस्तो मान्छेलाई ट्याक्सी बनाउँछ, ट्याक्सीले कहाँ यसरी पुस्तकारी खुवाएर लुट्छ, यो नचेन नचेन चिज देखायो भने त्यो। तर त्यो ड्रामा हो, यो काल्पनिक हो। कसैले मर्का पर्नकै छेउमा चाहन्छौँ भनिन्छ नि चलन। नरेन दाई र किरण दाई हजुर दुईवटा ट्याक्सी, ढिँडोले चल्ने ट्याक्सी, ढिँडोले चल्ने ट्याक्सी। यो चाहिँ विज्ञापन भन्ने ड्रामामा हाम्रो 376 पल्ट हामीले यो ड्रामा देखायौँ। नेपालमा, अमेरिकामा, लन्डनमा, हङकङमा, संसारभरि देखायौँ। र यो ड्रामा यति धेरै देखायौँ कि यो देखाउँदा देखाउँदै अब सधैँ यही मात्रै ड्रामा देखाए र त हाम्रो सबै चिजहरू त स्टप हुने भयो। भनिसकेपछि अनि हामीले यसलाई चाहिँ पछि टेलिभिजनमा के अरे युमाटिक क्यामेराले खिचेर हामीले भिडियो हलहरूमा पनि देखायौँ। अनि यो चाहिँ हाम्रो नेपाली रङ्गमञ्चमा सबभन्दा धेरैपल्ट प्रदर्शन गरेको चाहिँ ड्रामा हो विज्ञापनमा। अहिले देखाएन, अहिले पनि चल्छ। यो चाहिँ त्यसै खिचेको। त बडा नायक जस्तो देखिरहेको छ, लेफ्ट राइट लेफ्टकै टाइममा। त्यो बेला म नायक पनि भएको थिएँ एउटा दुईवटा फिल्ममा। त्यो मैले लोभी पापी भन्ने फिल्ममा, बलिदान भन्ने फिल्ममा, जेबो राम्रै भयो भन्ने फिल्ममा, त्यसपछि तँ त साह्रै बिग्रिस भन्ने, बद्री भन्ने फिल्ममा चाहिँ नायक भएर पनि खेलेको थिएँ। अब चाहिँ म कहिले दुब्लाउँछु भन्ने मुडमा गइसकेको थिएँ त्यति बेला। म चाहिँ म वेट गाला त राम्रै लागेको थियो। हजुर हजुर, कपाल अलि धेरै रहेछ त्यो बेलामा। अनि घाँटीमा चाउरी अलि रहन्छ, कपालको स्टाइल तपाईँको जस्तै रहेछ अरे माथि यो अवस्थामा। मन्दा एभरग्रिन है, मेरो त उइक भन्नु ठान्छ, कतिले तान्न पनि आउँछ एक दुईजना उइक कि साँच्ची यो भनेर। निकै बाक्लो छ दाइ। मदन दाइलाई पहिले हामीले उहाँको कपाल चाहिँ कार्पेट भनेर पनि झुस्काउँथ्यौँ, किन बाक्लो क्या त्यो छुँदाखेरि अर्कै रमाइलो लाग्यो। एउटा साथीले राम्रो कपाल नरम थियो होइन, त्यसले मेरो कपाल यसो थियो, हो तिम्रो कपाल त मेरो कोटमा लाउने ब्रस जस्तो छ, कस्तो मेरो उसको कपाल, तिम्रो कपाल त मेरो जुत्तामा लाउने ब्रस जस्तो नराम्रो सेन्स अफ ह्युमर। अलराइट, यो राष्ट्रिय गाउँखाने कथा प्रतियोगिता भन्ने चाहिँ एउटा हाम्रो होइन अस्ट्रेलिया र नेपालको झन्डाको के मिक्स हो। हामीले त्यहाँ देखायौँ होला साथी, अस्ट्रेलियामा देखाएको होला यो, अस्ट्रेलियाको क्लबले आयोजना गरेको टाइममा। स्टेजमा कहिलेकाहीँ कसैले लाइन बिर्सिहाल्यो भने कसरी मिलाउनुहुन्छ दाइ? कहिले भएको छ त्यस्तो घटना? कति कति हरेकपल्ट भइरहेको हुन्छ, धेरैचोटि बिर्सिन्छ। अनि बिर्सिएपछि अरू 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 कुराहरू थपथाप गरेर अनि फेरि कहाँ कहाँबाट त्यो कुरा सम्झिन्छ, फेरि त्यहीँ आइपुग्छ। र सँगै धेरै वर्षदेखि काम गरेर भएर आँखा आँखाबाट सबै कुरा बुझिन्छ। अब मैले बिगारेँ, मलाई मिला, म तेरोलाई मिलाइदिन्छु भनेर। त्यस्तै हुन्छ त यो चाहिँ कतिपय एकचोटि त शालिक विषय थिएँ शालिक त्यहाँ आएर तल बसेको हुन्छ पुलिसले नरेन्द्रले खबर गर्दैन यो शालिक यहाँ आयो यहाँ यसले छिकेर ल्यायो यो जडाले ल्यायो भनेर अर्को इन्सपेक्टरले देखाउनु पर्ने ऊ त त्यहाँ बसेपछि बिसेर खुरु खुरु माथि त्यो उसमा गएर बसिसक्यो उनीहरू आयो आउनलाई कुरिरहेको छ शालिक त्यहाँ छैन अब के डायलग के भन्ने अनि मैले ए जुद्ध शमशेर महाराज यहाँ तल आइबस्योस् भनेर आफूले बोलाएर झसङ गर्दै आएर ओके दाइ विथ द्याट कार्यक्रमको अन्त्यमा आइपुग्यो दाइ र मलाई जीवनमा यस्ता क्षणहरू पनि आउँछन् जसले गर्दा कहिले कहिलेकाहीँ हामी अलिक भावुक पनि हुन्छौँ यतिको ठुलो व्यक्तित्वहरूले यसरी मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो सिजन वानमा पनि त्यो प्रयत्न गरेको थिएँ तर त्यस्तै कारणले आउन सकिएन तर आज जसरी आएर यो सोको यो सेटको हामी सबैको दिन बनाइदिनु भएको छ त्यसको लागि यो प्रोग्राममा आउनु पाउनु हाम्रो लागि एउटा ठुलो प्लेटफर्म हो र यो साँच्चै यो प्रोग्राम धेरै मान्छेले हेर्नु भएको छ मैले अस्ति नै सिजन वानमा दिएको इन्टरभ्यूको विषयमा अहिले पनि मान्छेले कतिले कुरा गर्नुहुन्छ तपाईँको चाहिँ अस्ति सुरज सिंह ठकुरीजीसँगको प्रोग्राम हेरेको थियौँ भनेर मलाई एक महिना जति अगाडि पनि एउटा मान्छेले भन्नुभएको छ तर त्यो प्रोग्राम गरेको झन्डै 1 वर्ष भइसक्यो 1 वर्ष भइसक्यो सेटमा यति मिहिनेत गरेको सेटै देखाएको थिएन मैले यति खर्च गरेको यति सेट दाएर आएपछि यो खर्च भन्दा नि दाइ यसको आज यसको गरिमा आजदेखि अर्कै भएको छ दाइ मलाई चाहिँ भित्री सेट हेरेर छक्कै परेँ म त विदेशतिर गएर हेरेको छु वाट नेक्स्ट मह जोडीबाट अब नयाँ के आउँदैछ दाइ हाम्रो लागि अब अहिले दाल भात तरकारीकै कामहरू गरिरहेको छौँ हामीले अब यो फिल्म सकिसकेपछि फेरि कस्तो चल्छ राम्रो चल्यो भनेदेखि अर्को स्क्रिप्टहरू बनाउने अनि हाँस्य व्यङ्ग्यको स्क्रिप्टहरू लेख्ने त्यस्तै त्यस्तै कुरा त हुने हामीले अरू केही गर्न जान्दैनौँ होइन हामीले गर्ने यति नै हो दाइको मदन दाइको एक्सप्रेसनले मैले पनि सेम टु यो भनेर आँखा हेर्दा चल्छ मलाई मलाई त व्यापार फाल्दै फाल्दैन त व्यापार कुनै पनि सधैँ राम्रो भएको छैन मैले किताबमै लेखेको छु उहाँको ममा धेरै धेरै धन्यवाद र अझ स्वस्थ तरिकाले दुवैजना यसरी नै हामीलाई हँसाइरहनु होला र आज धेरै पछि यो जोडीबाट मैले अलि मार्मिक भन्दा अलि सान्दर्भिक कुराहरू पाएँ त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद र जानु अगाडि यहाँको लागि एउटा सानो कोसेली पनि राखेको छु दाइ सिनेमा चाहिँ अब मन नपर्ने मान्छे भनेको अलि कमै हुन्छ होला हैन। त्यसपछि अनि काठमाडौँ नेपाल आइयो, लभ पढ्यो, बिहा गरियो, अब श्रीमतीको करकापमा फिल्म हेर्न एक्जिस्टिङ सिनेमा हलहरुमा जाँदाखेरि जुन अनुभव हुन्थ्यो त्यो बेलामा, त्यो चाहिँ अलिकति एकदमै नरमाइलो अनुभव हैन। खिन्नै बनाइदिने, अब फाउल ल्याङ्ग्वेज युज गर्दिने, इफ यु आर विथ योर mother, sister, wife, I mean, it makes you so uncomfortable, right? To just keep it, मैले के पाउँछु भन्दा म it's the satisfaction, like एउटा आनन्द हुन्छ नि, like whatever. त्यो चलचित्र गर्न पाइदैन? अहिलेसम्म पाएको छैन। जति थिएटरमा छ, मेबी ब्यानरमा दुईटा फिल्म गरिसक्नु उयो अगाडि राखेर तपाई जे तिनटा अझ in fact I am being frank and blunt but as an actor चाहिँ बिरलै पाइन्छ होला चलचित्रबाट त्यो सन्तुष्ट। Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.